बिहिबारदेखि कोशी प्रदेशको विशेष अधिवेशन शुरू भएको छ। नेकपा एमाले र माओवादी केन्द्रका 52 जना सांसदहरूको आग्रहमा प्रदेश प्रमुख परशुराम खापुङले वैशाख 6 गते बिहिबार विशेष अधिवेशन बोलाएका हुन्। विशेष अधिवेशनमा एमाले र माओवादी केन्द्रले संकल्प प्रस्ताव पेश गरेका छन्। ती दलहरूले संसदीय मूल्य मान्यता र नैतिकताका आधारमा संकल्प प्रस्तावमाथि छलफल हुनु अघि नै मुख्यमन्त्री केदार कार्कीलाई पदबाट राजीनामा दिन आग्रह गरिरहेका छन्। बिहिबारको प्रदेशसभा बैठकमा एमाले कोशी संसदीय दलका प्रमुख सचेतक रेवती रमण भण्डारीले संकल्प प्रस्ताव टेबल गर्दै संविधानको धारा 168 अनुसार बनेको जुनसुकै सरकारले आफू अल्पमतमा परेको थाहा पाएपछि 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संसदीय मूल्य मान्यता रहेको बताए। विश्वासको मत पनि लिन्न राजीनामा पनि दिन्न भन्न नपाउने उनको भनाइ छ। प्रमुख सचेतक भण्डारीले टेबल गरेको संकल्प प्रस्तावलाई माओवादी केन्द्रका सांसद गणेश उप्रेती र नेकपा एमालेका प्रदेश सांसद किशोर चन्द्र दुलालले समर्थन गरेका थिए। सबभन्दा सुन्दर पक्ष भनेको बहुमतको सरकार शासन र अल्पमतको प्रतिपक्ष, यो कुरा हामीले राम्रै बुझेका छौँ र हाम्रो अहिलेको यो आजको संसदको दृश्यले पनि प्रतिपक्षतिर नै पल्ला भारी भएको छ। अल्पमतमा परिसकेपछि सरकारको नेतृत्व गरिरहन नैतिकताले दिँदैन। प्रदेशसभा बैठकपछि कङ्ग्रेस संसद दलका नेता एवं नेपाली कङ्ग्रेस कोशी प्रदेशका अध्यक्ष उद्धव थापाले संसदीय मूल्य मान्यता अनुसार आफूहरू संकल्प प्रस्तावमा छलफलका लागि तयार रहेको र विश्वासको मत लिने नलिने मुख्यमन्त्रीको स्वविवेकमा छोडिएको बताए। अहिले सरकार संकटमा परेका बेला सरकारलाई दलले सहयोग गर्ने थापाको भनाइ छ। जे गर्नुहुन्छ त्यो गर्नुहुन्छ, अब हामी कङ्ग्रेसको विवेकको कुरो भन्नुहुन्छ भने मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, होइन, हामी लोकतान्त्रिक पार्टी हो, संविधानको मूल्य र मान्यताभित्र रहेर हामी अगाडि बढ्छौँ। त्यहाँबाट जे बाटो बाटो निस्किन्छ त्यो बाटोबाट अगाडि बढ्छौँ। संकल्प प्रस्तावमाथि शुक्रबार छलफल भई मुख्यमन्त्रीलाई वैशाख 26 गतेसम्ममा विश्वासको मत लिन दबाब दिने विपक्षी दलहरूको तयारी छ। विपक्षी सांसदहरूले अल्पमतमा परेको सरकारले तुरन्त मार्ग प्रशस्त गर्न आग्रह गरेका छन्। बिहिबार भएको प्रदेशसभा बैठकमा कङ्ग्रेस र एकीकृत समाजवादीका 24 जना सांसदहरू सत्तापक्षमा बसेका थिए भने विपक्षमा नेकपा एमाले माओवादी केन्द्र जसपा र राप्रपाका 52 जना सांसदहरू बसेका थिए। कोशीको यो परिदृश्यले भने गठबन्धनमा नयाँ झल्को दिइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि मोरङबाट जर्नलिस्ट तारा आचार्यको रिपोर्ट।